स्पेसली म्याथ टिचरहरूले हेर्ने पर्ने भिडियो हो यो। यस्तो र फर्म क्वेसन पेपरको इक्वेसनहरूलाई वर्डमा यसरी सजिलै टाइप गर्न सकिन्छ। आउनुहोस् भिडियो सुरु गरौँ। सुरुमा हामीले वर्ड फाइल खोलौँ। वर्ड फाइलमा ब्ल्याङ्क डकुमेन्ट, त्यसपछि हामीले पेज सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि लेआउटमा जानुहोस्। लेआउटमा गइसकेपछि मार्जिन मिलाउनु पर्ने हुन्छ। हामीले मार्जिन चाहिँ हाम्रो लागि बेस्ट 0.25 हुन्छ। कस्टम मार्जिनमा गएर त्यसलाई हामीले कस्टमाइज गर्न सक्छौँ। टप बटम लेफ्ट राइट सबैमा 0.25 मार्जिन हालिदिनु होला। त्यसपछि ल्यान्डस्केप पेपर साइजमा A4 14 फन्ट साइज हालौँ। त्यसपछि कोलम चाहिँ 2टा बनाउँछौँ। हामीले कोलम 2टा बनाइसकेपछि अब हामी टाइप गर्न सुरु गर्छौँ। डेमोको लागि म तपाईँलाई देखाउँदैछु ABC स्कुल फर्स्ट टर्म एक्जामिनेसन 2080। त्यसपछि हामीले यहाँ ट्याबहरू मिलाउनु पर्ने हुन्छ। सुरुमा क्लास लेखेँ। क्लास लेखिसकेपछि अब एउटा ट्याब हान्ने बित्तिकै उता साइडमा यो 5 इन्चीमा जाने हिसाबले हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले उल्टो यसलाई चाहिँ यतापट्टि राख्छौँ। त्यसपछि ट्याब हान्ने बित्तिकै यता जान्छ। यो चाहिँ सुरुमै तपाईँले ट्याब मिलाउनु भयो भने पछिसम्म तपाईँले टाइप गर्दाखेरि एउटा ट्याबले सबै काम गर्ने हुन्छ। त्यही भएर सुरुमै यो सबै ट्याबहरू मिलाउनु होला। नर्मली यो क्वेसन पेपरमा आउनेहरू टाइप गर्दैछौँ। त्यसपछि अब हामीले क्वेसन टाइप गर्न सुरु गर्छौँ। अब क्वेसन चाहिँ हामीसँग र फर्ममा आउँछन्। यसरी टिचरहरूले र फर्ममा यसरी देखेका हुन्छन्, लेखेको हुन्छ। म चाहिँ आज स्पेसली तपाईँलाई यो इक्वेसन 23 नम्बरको इक्वेसन चाहिँ टाइप गरेर देखाउँदैछु। कसरी एकदम प्रपर वेमा टाइप चाहिँ कसरी गर्ने भनेर। यसको लागि चाहिँ हामीले अब इन्सर्टमा जान्छौँ। ट्याब चाहिँ सुरुमा मिलाउनु होला यसरी। त्यसपछि अब हामी सुरुमा अब क्वेसन नम्बर लेखेँ। त्यसपछि अब यो क्वेसनलाई सारौँ। AQ प्लस YQ प्लस ZQ is equal to 3 is equal to 1 so that त्यसपछि इन्टर ट्याब हाने मैले। अब त्यसपछि इन्सर्टमा गएर इक्वेसनमा क्लिक गर्नु होला। इक्वेसनमा क्लिक गरिसकेपछि यस्तो एउटा बक्स आउँछ। त्यसमा चाहिँ अब हामीले इक्वेसन टाइप गर्ने हो। अब सुरुमा के छ हामीसँग ब्राकेटभित्र पावर छ। सुरुमा त्यही भएर पावरवाला ल्याउँ स्क्रिप्ट पढ्ने। त्यसलाई चाहिँ अब हामीले ब्राकेट बनाउनु पर्ने हुन्छ। ब्राकेट बनायौँ। क्वेसनमा जे छ त्यस्तै गर्ने प्रोसेस त्यही हो, सेम। अब ब्राकेटभित्र पनि अब फेरि डिभाइड छ 2टा। अब डिभाइडमा पनि डिजाइन छ। त्यो हामीलाई जुन चाहिन्छ त्यही गर्ने हो। त्यसलाई पनि अब यसलाई पनि पावर, दुईटैलाई पावर दिउँ। यसलाई पनि फेरि पावर छ यसमा, माइनस XY फेरि प्लस Y स्क्वायर छ। यसरी अब सेम पछाडिसम्म सेम भएकोले चाहिँ अब हामीले अब केही उ नगरिकन टाइम बचाउनलाई चाहिँ सेम यही कपी गर्न सक्छौँ। कपी गरेर उता पेस्ट गर्न पनि सकिन्छ है त। अब यसलाई कम्प्लिट गरौँ हामी। Y स्क्वायर प्लस Y स्क्वायर। त्यसपछि अब यसलाई एउटा राइट की हानेर पेस्ट गर्नु होला यसरी। यो चाहिँ सेम इक्वेसन भएको भएर चाहिँ मैले यो अगाडिको टोटल नै सेम, पछाडि पनि सेम त्यसै भएकोले चाहिँ मैले अगाडिकोलाई पेस्ट गरे हो। यसरी राइट की चाहिँ थिच्नु होला है, नत्र माथि पावरमै तपाईँको यो पेस्ट हुन जान्छ। -6 अनि Z स्क्वायर माइनस एउटा A स्क्वायर गर्छौँ। अब हामी देख्न सक्नुहुन्छ यसरी इक्वेसन प्रपर वेमा टाइप गर्न सक्छौँ। अब यसमा फन्ट साइज अलिकति बढाउन पनि सकिन्छ।
त्यसपछि अब हामीले अर्को एउटा पनि तपाईँलाई म देखाउन गइरहेको छु यो 21 नम्बरको 22 नम्बरको 22 नम्बरको सिम्प्लिफाईमा सबै रुटवाला छ। अब यो रुटवालालाई पनि सेम त्यही इक्वेसनमा सेम अघिकै प्रोसेस हो। हामीले सुरुमा डिभाइड गरौँ, डिभाइड पछि माथि पनि रुट तल पनि रुट। अब सेम जे चाहिन्छ इक्वेसनबाट त्यहीबाट लिने हो। फेरि प्लस गऱ्यौँ, अब फेरि अर्को इक्वेसन छ त्यसलाई पनि इक्वेसनमा गएर सेम प्रोसेस। अब सबैमा त्यही गर्ने हो। प्लस सुरुमा नलेख्ने, हामीले टाइप नगर्ने, सुरुमा हामीले इक्वेसन चाहिँ सेलेक्ट गर्ने हो। जुन जुन इक्वेसनहरू छन् त्यो अब इक्वेसन हामीले फिल गर्दै गर्दै जाने हो। अनि त्यसपछि पछि मात्र यो बक्सलाई चाहिँ हामीले टाइप गर्दा चाहिँ सजिलो हुन्छ। त्यही भएर सुरुमा हामीले इक्वेसन चाहिँ कम्प्लिट इन्सर्ट गरौँ न। यसमा पनि 4 अनि रुट, त्यसपछि तल पनि रुट छ, रुट प्लस रुट होइन, यसलाई पनि इन्सर्ट गरिहालौँ। प्लस यति गरिसकेपछि अब हामीले टाइप गर्न सुरु गर्छौँ। यति गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ। अब हामीले किबोर्डको लेफ्ट र राइट की थिच्दै जहाँ खाली छ त्यसमा क्वेसनमा जस्तै हेरेर हामीले टाइप गर्छौँ। यसरी हामीले इक्वेसनलाई चाहिँ प्रपर वेमा टाइप गर्न सक्छौँ। यसरी नै र क्वेसन पेपरमा भएको इक्वेसनलाई त्यसको फर्मेट अनुसार तपाईँहरूले त्यो इक्वेसनमा गएर सेलेक्ट गरेर टाइप गर्न सक्नुहुन्छ। जस्तो इक्वेसन छ त्यस्तै फर्मेटमा हामीले इक्वेसनमा गएर सेलेक्ट गरेर टाइप गर्न सक्छौँ। आशा छ यो भिडियो तपाईँहरूलाई एकदम युजफुल भयो। अब अर्को भिडियोमा चाहिँ म यो फिगरहरू बनाउन सिकाउँछु।